अहिंसा, करुणा र आत्मिक शान्तिको सशक्त सन्देश बोकेर अमेरिकामा बौद्ध भिक्षुहरूको एक समूहले ऐतिहासिक वाक फर पिस पदयात्रा गरिरहेका छन्। टेक्ससको फोर्ट वर्थ स्थित वाङ डो विपसना भावना सेन्टरका करिब 19 जना थेरवाद बौद्ध भिक्षुहरूले सुरु गरेको यो यात्रा अहिले विश्वभर चर्चाको विषय बनेको छ। यो यात्राको नेतृत्व गरिरहेका छन् भिक्षु पन्नाकार, जसलाई पन्नाकार भनेर पनि भनिन्छ। विशेष कुरा के हो भने उहाँ पुरै यात्रा नाङ्गो खुट्टाले गर्दै हुनुहुन्छ। भिक्षुहरू मौनमा एक लाइनमा ध्यानसहित हिँडिरहेका दृश्य अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ र उनीहरू खानापिना दान स्वरूप स्वीकार गर्दछन् र टेन्टमा रात बिताउँछन्। यो कुनै आन्दोलन वा विरोध होइन, आन्तरिक शान्तिको जीवन्त अभ्यास हो। भिक्षुहरूको यो यात्रा टेक्ससदेखि जर्जिया, क्यारोलिना हुँदै विभिन्न सहरमा हजारौँ मानिसहरूले स्वागत गरेका छन्। दक्षिण क्यारोलिनाको कोलम्बिया सहरमा राज्य भवनमै भिक्षुहरूको सामूहिक प्रार्थना भएको थियो र स्थानीय मेयरद्वारा आधिकारिक सम्मान घोषणा पनि गरियो। र हालै नर्थ क्यारोलिनाको चार्ल्ट सहरमा ठुलो जनसभा देखियो र यो यात्राको सबैभन्दा प्रिय पात्र बनेको अलोका भारतबाट उद्धार गरिएको कुकुर थियो। आलोकाको अर्थ संस्कृतमा प्रकाश वा बोधि हो। अब सामाजिक सञ्जालमा पिस डग भनेर चिनिने अलोका भिक्षुहरूसँगै हिँड्छ र लाखौँ मानिसको मन जितिरहेको छ। नोभेम्बर 2025मा ह्युस्टन नजिकै भएको सडक दुर्घटनामा 2 भिक्षु घाइते भए, जसमा एकजनाको शल्यक्रिया गर्नु पर्यो। तर यसले यात्रालाई रोकेन। समुदायको सहयोग र धैर्यका साथ यो यात्रा जारी नै रह्यो। वासिङटन डिसी पुगेर भिक्षुहरूले बुद्ध जयन्तीलाई अमेरिकी सङ्घीय बिदा घोषणा गर्न आग्रह गरे र अमेरिकी संसद भवनमा शान्ति र एकताको सन्देश दिने योजना पनि छ। र यो शान्ति यात्रा फेसबुक, इन्स्टाग्राम र टिकटकमा लाखौँ करोडौँ मानिसहरूले यसलाई फलो गरिरहेका छन्। र धर्म, संस्कृति र राष्ट्रियभन्दा माथि उठेर धेरैले यस यात्रालाई विभाजित संसारमा शान्तिको सास भनेर वर्णन गरिरहेका छन्। र भिक्षु पन्दाकारले हामी विरोध गर्न हिँडेका होइनौँ, हामी मानिसभित्र पहिले नै रहेको शान्तिलाई जागृत गराउन हिँडेका हौँ भन्ने सन्देश प्रवाह गरेका छन्। र यो शान्ति यात्राले अहिले विश्वको ध्यान खिचिरहेको छ। यसमा हजुरहरूको भनाइ के छ?